अब हाम्रो पार्टीको नीति सङ्घीय समाजवाद भनेर यसलाई कार्यक्रमको रूपमा कोइन गरिएको छ। यसलाई एउटा मार्गदर्शक सिद्धान्तको रूपमा यसको उत्प्रेरक शक्ति उत्प्रेरक विचार चाहिँ मार्क्सवाद पनि एउटा विषय हो र युरोपमा कतिपय देशहरूमा समाजवादी व्यवस्थालाई उत्कृष्ट बनाउनका निम्ति गरिएका प्रयत्नहरू र लागू गरिएका नीतिहरूलाई हाम्रो नेतृत्व पार्टीको कार्यक्रमको रूपमा अगाडि सारिएको छ। र सङ्घीय समाजवाद भन्ने विचारलाई भन्ने नीतिलाई एउटा नयाँ कार्यक्रमको रूपमा नयाँ सिद्धान्तको रूपमा अगाडि सारिएको छ। तर यसमा बाध हुनका निम्ति वा मार्गदर्शक सिद्धान्त हुनका निम्ति त्यसले संसारभरि एउटै रूपमा सामाजिक रूपान्तरणको राजनीतिक रूपान्तरणको वा राज्य व्यवस्था सञ्चालनमा त्यसले संसारभरि एउटै प्रकारको गाइडेन्स गर्न सक्यो भने मात्रै त्यसलाई सिद्धान्तको रूपमा मार्गदर्शक सिद्धान्तको रूपमा बुझ्ने गरिएको छ। खास गरिकन सङ्घीयता सन्दर्भमा सङ्घीयताका सन्दर्भमा यसलाई सङ्घीयता बाद भन्ने विषयमा अलिकति छलफलको आवश्यकता छ भन्ने ठान्छु। मैले सङ्घीयता कार्यक्रम हो भन्ने गरेको छु कतिपय ठाउँमा साथीभाइले क्वेसन गर्दाखेरि वा तल्ला कमिटीहरूमा कुराकानी गर्दाखेरि, तर यसलाई फेडालिजम अङ्ग्रेजीमा चाहिँ फेडालिजम भन्यो यो बाद हो, जसरी मार्क्सिजम भनिन्छ त्यसलाई फेडालिजम भनेर यसलाई अङ्ग्रेजीमा भन्ने गरिएको यो बाद हो भन्ने पनि बहस छ। तर सङ्घीयता एउटा राज्यको एउटा राज्य सञ्चालनको वा राज्यको प्रकृति हो वा एउटा त्यो चाहिँ कार्यक्रम हो भन्ने मेरो दृढ विश्वास छ। जस्तो यस बेला नेपालमा सङ्घीयताका विभिन्न प्रकारहरू त होलान् त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, तर एउटा वाक्यकै रूपमा सङ्घीयतालाई बुझ्न सकिन्छ भन्ने मलाई लाग्दैन। जस्तो अब एकात्मक राज्यमा र सङ्घात्मक राज्यमा का भिन्नताहरूका सन्दर्भमा कुरा गर्न सकिन्छ, तर सङ्घीयता जस्तो यस बेला नेपालमा पनि सङ्घीयताको जस्तो प्रकारको पनि सङ्घीयता आयो, यो सङ्घीयता विचारधाराको रूपमा सिद्धान्तको रूपमा हो भने यसलाई अरू थप व्याख्या गर्ने अरू आधारहरू के छन् त वादको रूपमा सिद्धान्तको रूपमा? यो त अब स्थापित भइसके पछाडि यसलाई थप अरू व्याख्या गर्ने, यसलाई सिद्धान्तको रूपमा विकास गर्ने वा यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा कार्यक्रमको रूपमा थप अरू कुराकानी गर्ने, यसलाई बात मान्ने हो भने अरू धेरै यसले पुष्टि गर्नुपर्ने अरू धेरै विषयहरू खोज्छ। त्यसो भएको हुनाले मलाई सङ्घीयता चाहिँ एउटा कार्यक्रम हो भन्ने विषयमा म अलिक कन्भिन्स छु। त्यो उपयुक्त हुन्छ होला त्यसलाई सिद्धान्तको रूपमा भन्नुभन्दा पनि यसलाई कार्यक्रमको रूपमा यसलाई स्वीकार गर्दा उपयुक्त हुन्छ होला भन्ने लाग्छ। अर्को कुरा अब समाजवादकै सन्दर्भमा कुरा गर्दाखेरि समाजवादका विश्वव्यापी दुईवटा आयामहरू छन्। एउटा चाहिँ सोसियल सामाजिक समाजवादको रूपमा वा लोकतान्त्रिक समाजवादको रूपमा, अर्कोतिर खास गरी मार्क्सवादी दृष्टिकोण मार्क्सवादी विचारसँग विश्वास राख्नेहरू वा मार्क्सवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्नेहरूले यसलाई प्रजातन्त्रलाई अस्वीकार गरेर वा समाज वैज्ञानिक समाजवादको नाममा जुन प्रकारको व्याख्या गरिएको छ मार्क्सिस्टहरूले मार्क्सवादलाई विश्वास गर्नेहरूले, त्यसमा अलिकति लोकतन्त्रको आभास प्राप्त हुँदैन। अलिकति त्यसलाई वैज्ञानिक समाजवाद भने पनि त्यसलाई एउटा डिक्टेटरसिप अलि एकात्मक प्रकारको अलिक निरङ्कुश प्रकारको समाजवादी व्यवस्थाको व्याख्या गरिएको हुनाले आजको जमानामा कुनै पनि राज्य संस्था सामाजिक सङ्घ संस्थाहरू पनि नियन्त्रित प्रकारको संस्थाहरू सञ्चालन हुन सक्दैन। के इभन विद्यार्थी सङ्गठनहरू पनि यस बेला निर्देशित प्रकारको वा युवा सङ्गठनहरू निर्देशित प्रकारको संस्थाहरू अगाडि जान सक्दैनन् भन्ने विश्वास छ। त्यसमाथि पनि हाम्रो पार्टीले लोकतान्त्रिक अकेन्द्रीकरणको सङ्गठनात्मक संरचनालाई अगाडि बढाउने भनेर दस्तावेजमा उल्लेख छ। तर लोकतान्त्रिक अकेन्द्रीकरणकै सन्दर्भमा पनि हामीले जति व्याख्या गरेका छौँ त्यो अपूर्ण छ र यसलाई अझै थप अझै लोकतान्त्रिक अकेन्द्रीकरण भनेको जनवादी केन्द्रीयता भनेर मार्क्सवादीले भने जस्तै वा त्यसलाई जति प्रष्टका साथ लेनिनले व्याख्या गर्नुभएको छ त्यो ढङ्गले अझै थप व्याख्या र पुष्टिको आवश्यकता छ। लोकतान्त्रिक अकेन्द्रीकरण भनेको के हो भन्नका निम्ति
केन्द्रीय समितिमै कतिपय अवस्थामा लोकतान्त्रिक अकेन्द्रीकरणका बारेमा अस्पष्ट बुझाइहरू छन् र म आफै पनि लोकतान्त्रिक अकेन्द्रीकरणको बारेमा तपाईँ ठ्याक्कै के हो भन्न मलाई सोध्नुहुन्छ भने यस बेला प्रष्ट भन्ने सक्ने अवस्थामा छैन। यस कारणले कि हाम्रो दस्तावेजहरूमा पनि त्यसको पूर्ण व्याख्या गरिएको छैन। पूर्ण व्याख्या नगरेको हुनाले त्यसलाई पार्टीले आजको सन्दर्भमा लोकतान्त्रिक अकेन्द्रीकरणको पूर्ण व्याख्या यो हो भन्ने केन्द्रीय समितिले फैसला गरि नसकेको अवस्थामा म ठ्याक्कै के हो भनेर सोध्नु यस बेला ठ्याक्कै यो लोकतान्त्रिक अकेन्द्रीकरण भन्ने विषयमा बताउन सक्दिनँ एक शब्दमा। त्यसो भएको हुनाले अब पार्टी निर्माणको अभियानमा साथीभाइहरूले प्रश्न गर्नुहुन्छ हाम्रो ठ्याक्कै विचार के हो, सिद्धान्त के हो, हाम्रो समाजवादी दृष्टिकोण अझै प्रष्ट भएन भन्ने कुराकानी कहिलेकाहीँ उठ्छ। तर विचार निर्माणको प्रक्रिया भनेको एउटा लामो प्रोसेसमा निर्माण हुन्छ। त्यसो भएको हुनाले हामी सङ्घीय समाजवादलाई थप व्याख्या, यसको पुनर्प्रष्टीकरण, यसलाई समृद्ध बनाउने र यसलाई प्रष्ट ढङ्गले एउटा नयाँ कार्यक्रमको रूपमा अगाडि सार्नका निम्ति खास गरिकन नेपालको समाज, नेपालको वर्ग चरित्र, नेपालको जातीय बनावट र यहाँका विविधताहरूलाई पनि स्वीकार हुने गरी वा समेट्ने गरी लोकता सङ्घीय समाजवादको व्याख्यालाई थप परिष्कृत गर्ने, परिमार्जन गर्ने र यो एउटा नवीनतम विचारको रूपमा यसलाई विकसित गर्ने गरी खास गरी धेरैवटा जातीय संरचना भएको, विविधता भएको, भाषिक सांस्कृतिक विविधता भएका अन्य मुलुकहरूलाई पनि यस्ता वर्गीय समस्याभन्दा छुट्टै अरू सांस्कृतिक सामाजिक समस्याहरूलाई पनि यो प्रक्रियाद्वारा समाधान गर्न सकिन्छ वा तिनको समान अधिकारलाई स्थापित गर्ने एउटा बाट माध्यम हो, एउटा राजनीतिक कार्यक्रम हो, एउटा राजनीतिक दर्शन हो भनेर त्यसलाई विकास गर्ने गरी सङ्घीय समाजवादी दृष्टिकोणलाई अगाडि लानु जरुरी छ। थप यसमा केन्द्रीय समितिमा अब आउने बैठकहरूमा, अरू फोरमहरूमा, महाधिवेशनमा, जिल्लाका अधिवेशनहरूमा यसले थप व्याख्या, छलफल र यसलाई बहसमा ल्याउने वातावरण बन्छ नै। र मलाई के विश्वास छ भने यसलाई परिमार्जन गरेर यस बेला दस्तावेजमा लेखिएकै आधारमा यो सिद्धान्त हो भन्ने विषयमा वा त्यहाँ पुग्ने त्यो निष्कर्षमा पुग्न जटिल छ। एउटा सिद्धान्त बन्नका निम्ति धेरै पटक त्यसको परीक्षण, त्यसका टुल्सहरू प्रयोग गरेर त्यसले निकाल्ने निष्कर्ष चाहिँ सिद्धान्तको रूपमा स्थापित हुन यस बेला हाम्रो सङ्घीय समाजवादले अलिकति समय प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब थप युवा विद्यार्थी साथीहरूको बिचमा पनि यसलाई बहस, छलफल र यसलाई परिमार्जन गर्ने गरी बहस, छलफल, अध्ययन, अनुसन्धान र यसलाई एउटा पूर्ण र एउटा कामयाबी राज्य सत्ता सञ्चालन गर्नका निम्ति एउटा निर्दिष्ट विचारको रूपमा यसलाई स्थापित गर्न सकिन्छ भन्ने म ठान्छु। र यसका बारेमा थप अरू छलफल, बहस पार्टीका औपचारिक फोरमहरूतिर गरौँला भन्ने विश्वास मलाई छ।